हेलो अनि नमस्ते सम्पूर्ण साथीहरुलाई सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र हजुरलाई मेरो च्यानल सिम्पल नलेजमा स्वागत गर्न चाहन्छु र आज हामी पावर पोइन्ट अन्तर्गत भिडियो पार्ट 5 मा छौं र मैले आज हजुरलाई सिकाउने भनेको पावर पोइन्ट अन्तर्गत एनिमेसन ट्याबको बारेमा हो। हजुरलाई म यहाँको सम्पूर्ण फंक्सनको बारेमा विस्तार रूपमा बुझाउने छु र हजुरलाई मेरो भिडियोमा कतै बुझ्न गाह्रो भयो भने मलाई कमेन्ट गर्नु होला, म हजुरलाई रिप्लाई गर्नेछु र ढिलो नगरी भिडियो सुरु गरौँ। सुरु गरौँ हामी यो ट्रान्जिसन टु द स्लाइड ग्रुपिङ देखि। ट्रान्जिसन अर्थात चाहिँ यदि तपाईलाई आफ्नो स्लाइडमा कुनै एउटा ग्राफिकल इफेक्ट हाल्नु पर्यो भने हामी त्यसलाई ट्रान्जिसन भन्छौं। जस्तै मानली मलाई यदि यो फर्स्ट स्लाइडमा मलाई एउटा कुनै ट्रान्जिसन हाल्नु पर्यो ताकि मैले जब पनि स्लाइड शो रन गर्छु तब कुनै एउटा ग्राफिकल इफेक्ट आओस् भने हामी त्यसलाई ट्रान्जिसन भन्छौं। जस्तै तपाईलाई यहाँ देख्न सक्नुहुन्छ थुप्रो अप्सन छ यहाँ ट्रान्जिसनको। जस्तै म तपाईलाई अहिले देखाउन सक्छु। तपाईलाई यस्तो खालको चाहियो कि हेर्न सक्नुहुन्छ, यस्तो खालको चाहियो कि यस्तो खालको चाहियो, यस्तो खालको चाहियो तपाईलाई यस्तो खालको, यसलाई चाहिँ हामी ट्रान्जिसन भन्छौं। तपाई ट्रान्जिसन एउटा स्लाइडमा मात्र नभएर तपाई एक देखि अर्को स्लाइडमा जाँदाखेरि पनि बिचमा ट्रान्जिसन हाल्न सक्नुहुन्छ। जस्तै म यसलाई चाहिँ यो लिए हैन, म यसलाई डबल क्लिक गर्छु, त्यसपछि हाम्रो यो लागेको छ। तपाई यहाँबाट प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ। म क्लिक गर्छु, यस्तो खालको देखिन्छ। अब तपाई यतापटि सरौं, हाम्रो यहाँ छ तपाईको ट्रान्जिसन साउन्ड, ट्रान्जिसन स्पिड, एप्लाई टु अल। ट्रान्जिसन साउन्ड अर्थात तपाईलाई यो यदि ट्रान्जिसन खोल्दाखेरि कुनै एउटा साउन्ड चाहियो भने हजुर यहाँबाट अप्सन छ, तपाई हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म युज गर्न चाहिन, तपाई आफ्नो मर्जीले गर्न सक्नुहुन्छ। यो भयो तपाई आफ्नो मर्जी। त्यसपछि हाम्रो अर्को छ ट्रान्जिसन स्पिड। तपाईलाई कस्तो यो ट्रान्जिसन यो तपाईलाई कस्तो चाहियो, एकदम स्लो चाहियो, तपाईलाई कि त मिडियम चाहियो कि त फास्ट, तपाई हेर्न सक्नुहुन्छ। जस्तै म स्लो गरे भने बिस्तारै खुल्छ, अनि मिडियम ठिक्कको, अनि फास्ट एकदम छिटो खुल्छ। त्यसपछि तपाईको अर्को छ एप्लाई टु अल। तपाई यदि यसलाई क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईको जति पनि स्लाइड छ यो जम्मैमा तपाईको यो ट्रान्जिसन लागु हुन्छ। जस्तै म तपाईलाई गरेर देखाउँछु। म यहाँ क्लिक गर्छु एप्लाई टु अल, त्यसपछि म स्लाइड शो रन गर्छु। स्लाइड शो रन गर्नलाई चाहिँ तपाई F5 थिच्नु होला। तपाई हेर्न सक्नुहुन्छ यसरी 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 तपाईको यो स्लाइड शो सक्यो, त्यही भएर यसले देखायो एन्ड अफ स्लाइड शो, क्लिक टु एक्जिट। म एक्जिट थिच्छु, तपाई यसरी आउँछ। यो त भयो हाम्रो ट्रान्जिसन टु स्लाइड। त्यसपछि हामी यता सरौं, हाम्रो यहाँ छ एडभान्स स्लाइड जसमा हाम्रो छ अनमाउस क्लिक। यसमा हामीले टिक गरेको छौं, अर्थात यसले चाहिँ जब पनि हामी स्लाइडमा क्लिक गर्छौं तब मात्र हाम्रो ट्रान्जिसन रन हुन्छ। त्यसपछि हाम्रो अर्को छ अटोमेटिकली आफ्टर। यदि हामी चाहन्छौं कि हाम्रो ट्रान्जिसन आफसे आफ चलिरहोस् बिना यहाँ हामीले माउस क्लिक गरिकन भने हामी यसको प्रयोग गर्छौं। जस्तै म तपाईलाई यो गरेर देखाउँछु। यहाँमा गएर क्लिक गर्छु, त्यसपछि यसलाई म अफ गरिदिन्छु, अनि तपाई यहाँबाट यसको टाइम पनि दिन सक्नुहुन्छ। जस्तै म यो गर्छु, यसको मतलब चाहिँ यिनीहरु चाहिँ सेकेन्डमा हुन्छ, अर्थात हरेक ट्रान्जिसन 1-1 सेकेन्ड पछि मात्र लागु हुन्छ। त्यसपछि हामीले यहाँ एप्लाई टु अल गरेर क्लिक गर्नुपर्ने हुन्छ ताकि यो जम्मै स्लाइडमा लागु होस्। त्यसपछि म तपाईलाई यहाँ जान्छु अनि फेरि म F5 थिच्छु। तपाई हेर्न सक्नुहुन्छ हाम्रो ट्रान्जिसन आफै चलिरहेको छ, मैले क्लिक गरेको छैन। त्यसपछि हाम्रो स्लाइडहरु सक्यो, फेरि म एक्जिट बटन थिच्छु, अनि त्यसपछि फेरि म यतापटि सर्छु अनि यसको यो टिकमा घटाइदिन्छु अनि यसलाई ओके गर्छु, अनि फेरि म एप्लाई टु अलमा गएर क्लिक गर्छु। अब चाहिँ मैले आफ्नो ट्रान्जिसन मैले एकपछि अर्को सानलाई चाहिँ मैले यहाँ स्लाइडमा गएर क्लिक गर्ने पर्ने हुन्छ। जस्तै म तपाईलाई फेरि F5 थिच्छु। अब जब म यहाँ गएर क्लिक गर्छु तब मात्र हाम्रो खुल्छ। फेरि म यहाँ क्लिक गर्छु, फेरि मात्र खुल्छ, हेर्न सक्नुहुन्छ यसरी। त्यसपछि फेरि हाम्रो स्लाइडहरु सक्यो, फेरि म यसलाई ब्याक जान्छु। यो त भयो हाम्रो एडभान्स स्लाइड। यो त भयो हाम्रो एनिमेसन स्लाइडहरुमा हाल्ने। अब हामी चाहन्छौं कि यो स्लाइड त भएको कुराहरुमा जस्तो यो टेक्स्ट हुन सक्छ, हाम्रो इमेजहरु हुन सक्छ, यिनीलाई चाहिँ हामी एनिमेसन हाल्नु पर्यो भने हामी यतापटि जान्छौं। सुरुमा हामीले स्लाइड भित्र कुन चाहिँ पार्टलाई हामीले एनिमेसन हाल्नु पर्ने त्यसलाई हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै म यसलाई सिलेक्ट गर्छु, म यसमा एनिमेसन हाल्न चाहन्छु। त्यसपछि हामी यतापटि जाम, हामीसँग थुप्रो अप्सन छ, फेड, वाइट, अनि फ्लाइ इन। तपाई नोट गर्नु कि हामीले यो स्लाइडमा पनि त हामीले एनिमेसन हालेको थियौं नि त, त्यसैले पहिला सुरु स्लाइडको एनिमेसन आउँछ, त्यसपछि टेक्स्टको एनिमेसन आउँछ। फेरि म तपाईलाई देखाउँछु। पहिला सुरु स्लाइडको, अनि टेक्स्टको, स्लाइडको, अनि टेक्स्टको। त्यस्तै गरी हाम्रो यहाँ छ अर्को कस्टम एनिमेसन। तपाई यहाँबाट खोल्न सक्नुहुन्छ या तपाई यहाँबाट खोल्न सक्नुहुन्छ। तपाई हेर्न सक्नुहुन्छ हाम्रो कस्टम एनिमेसन खोल्नेबित्तिकै यतापटि एउटा साइडमा बक्स आएको छ। हामीले इन केस बाहिर गएर क्लिक गर्यो भने तपाई हेर्न सक्नुहुन्छ यहाँको यो बटनहरु अफ भएको छ। त्यसको लागि हामीले पहिला सुरु यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो बटन खोलेको छ। यहाँ गएर क्लिक गरौँ, हामीसँग अरु इफेक्टहरु यहाँ तपाई भन्न सक्नुहुन्छ ट्रान्जिसन पनि छ। हाम्रो सुरुमा छ इन्ट्रान्स, एम्फसाइज, एक्जिट, मोसन पाथ। इन्ट्रान्स अर्थात यहाँ भित्र भएको ट्रान्जिसनहरुले चाहिँ पहिला सुरु स्लाइड देखाउँछ अनि पछि मात्र हाम्रो यो टेक्स्टहरु देखाउँछ। अनि हाम्रो यतापटि एम्फसाइज, यसले चाहिँ पहिला सुरु नै हाम्रो यो स्लाइडमै टेक्स्ट देखाउँछ, त्यसपछि यसले एनिमेसनहरु हाल्छ। अनि एक्जिट, यसले चाहिँ
हाम्रो स्लाइडबाट टेक्स्टहरु गायब गर्ने काम गर्छ, यहाँ भनौं एक्जिट गर्ने काम गर्छ। त्यसपछि हाम्रो अर्को छ मोसन पाथ। यसले चाहिँ एउटा मोसनबाट हुँदै हाम्रो टेक्स्ट हाम्रो स्लाइडमा शो गर्छ। जस्तै म सुरुमा गए इन्ट्रान्समा गएर म यहाँ तपाईको मोर फिल्ड जानु, तपाईसँग थुप्रो फिल्ड छ। जस्तै म मानिम यो गर्छु, तपाईं हेर्न सक्नुहुन्छ पहिला सुरु हाम्रो स्लाइडमा टेक्स्ट हुँदैन, पछि मात्र आउँछ। फेरि म यताबाट जान्छु फ्लाइ इन, यसरी आउँछ यसरी। जस्तै मैले फ्लाइ इन लिन्छु अनि म ओके गरिदिन्छु। त्यसपछि यताबाट हाम्रो यहाँ भेरी फास्ट मिडियम स्लो भेरी स्लो हाम्रो यहाँ अप्सन छ। अहिले म मिडियम गर्छु। हाम्रो यो टेक्स्ट पहिला सुरु देखाउँदैन, पछि मात्र देखाउँछ। त्यस्तै गरी म इम्फेसाइजमा जान्छु अनि यहाँ गएर म अहिलेलाई चाहिँ यो लिन्छु। तपाईं हेर्न सक्नुहुन्छ हाम्रो टेक्स्ट ई को ई हुन्छ र यसैमा यसले ट्रान्जिसन थपिदिन्छ। फेरि म यसलाई प्ले गर्छु, तपाईं हेर्न सक्नुहुन्छ अहिले हामीलाई यो दुईटा ट्रान्जिसन देखायो, किनकि हामीले सुरुमा चाहिँ इन्ट्रान्स हालेको थियौं, त्यसपछि इम्फेसाइज हालेको छौं। यसै गरी तपाईले आफ्नो टेक्स्ट या तपाईको इमेज अब्जेक्टमा तपाई आफ्नो मर्जी जति पनि हाल्न सक्नुहुन्छ। अब हाम्रो अन्तिममा छ यहाँ अन्तिम र यहाँ हाम्रो सेकेन्ड लास्टमा छ हाम्रो ब्लाइन्ड। जस्तै म ब्लाइन्ड लिन्छु, यसले गायब गरिदिने काम गर्छ। अनि एउटा मोसन पनि लिहालौं लेफ्टबाट, लेफ्टबाट यसरी यो मोसनले काम गर्छ। त्यसै गरी म अर्को स्लाइडमा जान चाहे यतापट्टि पनि म यसलाई सिलेक्ट गर्छु, यो हाम्रो हेडर भयो। यसलाई पनि म त्यस्तै गर्छु। अहिलेको लागि इन्ट्रान्समा जान्छु अनि एउटा म र्यान्डम जुन पनि हाल्दिन्छु, तपाई आफ्नो मर्जीले हाल्न सक्नुहुन्छ। त्यसपछि यहाँ जाम अनि म यो गर्छु अनि त्यसपछि यसलाई सिलेक्ट गरौँ अनि यसलाई पनि सेम म त्यही गर्छु, फोल्ड अनि यसलाई सिलेक्ट गर्छु अनि यसलाई ल यति मात्र गरौँ अहिलेको लागि। त्यसपछि फेरि हामी यतापट्टि जाम, त्यसपछि फेरि म यता सिलेक्ट गर्छु। त्यसपछि हामीसँग यहाँ रिमुभ पनि अप्सन छ। तपाईलाई मानिलिम यो चाहेन भने यसलाई सिलेक्ट गरे तपाई यो एनिमेसनलाई चाहनुहुन्न भने यो एनिमेसन चाहिँ यसको हो। तपाईलाई यो चाहेन भने चाहिँ तपाई रिमुभ गर्नु, यो एनिमेसन यहाँबाट हटेर जान्छ। तपाई हेर्न सक्नुहुन्छ पहिलो एनिमेसन यो छ, सेकेन्ड एनिमेसन यो छ। त्यस्तै गरी यतापट्टि चाहिँ हाम्रो अर्को स्टार्ट, यसमा चाहिँ हाम्रो अन क्लिक, विथ प्रिभियस, आफ्टर प्रिभियस। अन क्लिकको अर्थ चाहिँ जब पनि तपाई यहाँ गएर स्लाइडमा गएर क्लिक गर्छ त्यसपछि मात्र तपाईको एनिमेसन रन हुन्छ। जस्तै म तपाईलाई गरेर देखाउँछु, म यहाँ सुरुदेखि गर्छु। हामी सबैमा अहिले सायद यहाँ अन क्लिक नै छ होला, यहाँ अन क्लिक नै छ। म F5 थिच्छु, अहिले के पनि देखाउँदैन। जब म क्लिक गर्छु तब मात्र देखाउँछ। फेरि म यसलाई फेरि क्लिक गर्छु अनि फेरि अर्को यो अनि फेरि यता लेफ्टपट्टिबाट जान्छ सायद। त्यसपछि यता भयो यसरी यसरी। अन्तिममा चाहिँ हामीले स्लाइडमा कुनै पनि एनिमेसन दिएको थिएनौँ हामीले, त्यसरी यो यसरी नै आयो। त्यसपछि हामी अर्कोमा जाम, यो विथ प्रिभियस। यसको लागि चाहिँ मलाई यो चाहिन्छ, म यहाँ जान्छु, म यसलाई सिलेक्ट गर्छु। हाम्रो यहाँ अर्को छ विथ प्रिभियस। विथ प्रिभियसको अर्थ चाहिँ तपाईले सिलेक्ट गर्नुभएको ट्रान्जिसन माथि अर्को पनि ट्रान्जिसन छ भने त्यो सँगै देखाओस् भने चाहिँ तपाई विथ प्रिभियस क्लिक गर्न सक्नुहुन्छ। जस्तै मानिलिम अहिले हामीसँग चाहिँ यो एउटा ट्रान्जिसन मैले यसलाई सिलेक्ट गरेको छु, यसको माथि पनि त यो अर्को ट्रान्जिसन छ नि त, तपाईँ हेर्न सक्नुहुन्छ 0 अनि 1। तपाईँ चाहनुहुन्छ कि यो दुईटा सँगै सो होस् भन्ने चाहिँ हामी विथ प्रिभियसको अप्सन लिन्छौँ। जस्तै म अहिले यसलाई सिलेक्ट गर्छु अनि म अलिकति यो मिडियम गरिदिन्छु यसलाई अनि यसलाई पनि म मिडियम गरिदिन्छु। त्यसपछि म यहाँ गएर विथ प्रिभियस गएर क्लिक गर्छु, त्यसपछि म यहाँ गएर प्रिभ्यू गर्छु। तपाईं हेर्न सक्नुहुन्छ यसै सँगै आउँछ। त्यसपछि हामीसँग अर्को छ यहाँ आफ्टर प्रिभियस। यदि तपाईं चाहनुहुन्छ कि हाम्रो यो ट्रान्जिसनहरु पाली पिलो आओस् भने चाहिँ तपाईं यसको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै म यहाँ गएर प्रिभ्यू गर्छु, तपाईं हेर्न सक्नुहुन्छ पहिला सुरु सरी यहाँ विथ प्रिभियसमा भएछ। म फेरि आफ्टर प्रिभियस गर्छु अनि यहाँ प्रिभ्यू गर्छु। तपाईं हेर्न सक्नुहुन्छ पहिला सुरु एउटा आउँछ अनि मात्र अर्को यो काम सुरु हुन्छ। हाम्रो विथ प्रिभियसमा चाहिँ सँगै यसरी हाम्रो एनिमेसन सुरु हुन्छ भन्ने आफ्टर प्रिभियसमा चाहिँ पाली पिलो हुन्छ। त्यस्तै गरी तपाईले त देखिहाल्नु भयो हाम्रो यो यताबाट तपाईं भेरी स्लो, स्लो, मिडियम, फास्ट, भेरी फास्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी हामीसँग अरु पनि छ यहाँ फंक्सन। जस्तै मैले अहिले यसलाई सिलेक्ट गर्छु अनि त्यसपछि म यहाँ जान्छु यो बटनमा अनि तपाईको यो अघि भइहाल्यो स्टार्ट अन क्लिक, स्टार्ट विथ प्रिभियस, स्टार्ट आफ्टर प्रिभियस। हाम्रो अर्को चाहिँ इफेक्ट अप्सन्स, यो चाहिँ अलिकति हामीलाई इम्पोर्टेन्ट छ। यहाँ म क्लिक गर्छु, त्यसपछि तपाईको एउटा सानो बक्स खोल्छ। यहाँ तपाईको सुरुमा छ साउन्ड। यदि तपाईलाई यो
ट्रान्जिसन खोल्दाखेरि तपाईलाई कुनै एउटा साउन्ड चाहियो भने तपाईसँग यहाँ अप्सन छ जस्तै मैले अहिले यो लिएको छु त्यस्तै गरी हाम्रो अर्को छ आफ्टर एनिमेसन पछि तपाईलाई कुनै कलर दिनु पर्यो तपाईको पुरै यो ठाउँमा कुनै एउटा कलर दिनु पर्यो भने हजुरले यहाँ लिन सक्नुहुन्छ अहिले चाहिँ म लिन त्यसको खासै उपयोग पनि छैन त्यसपछि हाम्रो अर्को छ एनिमेसन टेक्स्ट तपाईलाई सुरुमा छ अल एट वान्स अर्थात् तपाईलाई यदि यो पुरै हेडिङ छ नि जुन यो मैले कृष्ण मन्दिर लेखेको छु यो तपाईलाई एकैचोटी चाहियो भने तपाईँ यसलाई क्लिक गर्नु अर्को हाम्रो चाहिँ बाइ वर्ड तपाईलाई शब्द चाहियो भने तपाईँ यसलाई क्लिक गर्नु त्यसपछि हाम्रो अर्को छ लेटर तपाईलाई लेटर गरेर चाहियो भने हजुर यसको अप्सन दिन सक्नुहुन्छ अहिले चाहिँ म तपाईलाई देखाउनलाई म अल एट वान्समा गएर ओके गरिदिन्छु तपाईँ हेर्न सक्नुहुन्छ एकैचोटी यसरी आएको छ र पछाडि साउन्ड पनि आएको छ त्यस्तै गरी म फेरि यहाँ गएर अर्को तपाईलाई देखाउँछु म फेरि यहाँ गएर अब चाहिँ म बाइ लेटर अनि त्यसपछि तपाईलाई मैले एउटा भन्न बिर्सेछु यो चाहिँ तपाईको चाहिँ टाइमिङ हो तपाईलाई एकपछि अर्को लेटर बीच कतिको टाइम राख्नु पर्यो कतिको ग्याप राख्नु पर्यो तपाईँ यहाँबाट गर्न सक्नुहुन्छ अर्को भाषामा तपाईँ टाइमिङ पनि भन्न सक्नुहुन्छ यसलाई कतिको टाइम दिने भनेर तपाईँ अहिले यसलाई म 10 मा छोडिदिन्छु हामी बोर्ड जस्तो 10 मा छोडिदिन्छौँ त्यसपछि यसलाई म ओके गरिदिन्छु तपाईँ हेर्न सक्नुहुन्छ लेटर हुँदै आएको छ तपाईँ आफ्नो मर्जीले यहाँ यो टाइमिङ पनि मिलाउन सक्नुहुन्छ अहिले म यसलाई 10 मा छोडिदिएको छु त्यसपछि हामीसँग अर्को छ यहाँ तपाईको यहाँ सो एडभान्स टाइमलाइन तपाईँ यहाँ क्लिक गर्नुहुन्छ भने तपाईको आफ्नो यो ट्रान्जिसनको तपाईलाई यो टाइमिङहरु देखाउँछ तपाईँ आफ्नो ट्रान्जिसनको टाइमिङहरु यसरी घटाउनु बढाउनु अगाडि पछाडि यसरी गर्न सक्नुहुन्छ त्यस्तै गरी तपाईँ देख्न सक्नुहुन्छ एउटा यो आएको छ तपाईँ यसलाई यतापट्टि सार्नुहुन्छ भने चाहिँ यसको टाइमिङ घट्छ त्यस्तै गरी तपाईँ यतापट्टि सार्नुहुन्छ भने यसको टाइमिङ बढ्छ तपाईँ आफ्नो मर्जीमा छ त्यस्तै गरी तपाईँ यसलाई यतापट्टि सार्नुहुन्छ भने तपाईको यो यहाँदेखि लिएर यहाँसम्म तपाईँ कुनै पनि इफेक्ट देखाउँदैन त्यसपछि तपाईँ यो ओरेन्ज देख्नुहुँदैछ नि यहाँ छुएपछि मात्र यसले इफेक्ट देखाउँछ जस्तै म तपाईलाई प्ले गरेर देखाउँछु यहाँ छुयो त्यस्तै गरी म यसलाई यहाँ स्टप गरिदिन्छु त्यसपछि तपाईलाई यही स्लाइडको तपाईलाई स्लाइड सो हेर्नु मलाई भने यहाँ गएर क्लिक गर्नुस् अनि हेर्न सक्नुहुन्छ यसरी रन हुन्छ म फेरि ब्याक जान चाहे हजुरलाई इन केस अब तपाईलाई यो ट्रान्जिसनहरु तलमाथि गर्नु पर्यो भने पनि तपाईसँग अप्सन छ जस्तै यहाँ अहिले यो माथि छ नि त तपाईले यहाँ गएर क्लिक गर्नुहुन्छ भने तल जान्छ त्यस्तै गरी यो माथि जानु पर्यो माथि यहाँ क्लिक गर्नु माथि जान्छ तपाईलाई एकैचोटी डिलिट गर्नु पर्यो भने जस्तै मानिले मलाई यो दुईटा डिलिट गर्नु पर्यो भने तपाई कन्ट्रोल बटन थिचिरहनु अनि अहिले यो पलदेखि सिलेक्ट भएको छ यसलाई पनि सिलेक्ट गर्नु त्यसपछि गएर रिमुभ गरिदिनु तपाईको सबै रिमुभ यो दुईटै ट्रान्जिसन हटेर जान्छ यो त भयो हाम्रो कस्टम एनिमेसन र यसै गरी मैले हजुरलाई एनिमेसन टाइपको बारेमा सम्पूर्ण जानकारी दिए आशा गर्दछु कि यो भिडियो तपाईलाई हेल्प गरोस् एनिमेसन सिक्नुमा र हजुरको मनमा कुनै क्वेशन छ या कुनै जिज्ञासा छ भने मलाई कमेन्ट गर्नु होला म हजुरलाई रिप्लाई गर्नेछु अनि हजुरलाई मेरो भिडियो मन परेमा लाइक कमेन्ट शेयर र सब्स्क्राइब पनि गरिदिनु होला यसै गरी म हजुरमाझ बिदा हुन चाहन्छु म चाँडै नै अर्को भिडियो लिएर हजुरमाझ आउने छु तबसम्म मलाई बिदा दिनुस् हस्त नमस्ते।